हाम्रो चिस्यान भण्डारणहरूको अवस्था र त्यसको सहयोगको लागि हामीले त्यो निवेदन पनि हामीले गाभीमा पठाइसकेका छौँ र उहाँहरूले त्यो एक्सेप्ट भइसक्यो भनेर हामीलाई उत्तर दिइसक्नु भएको छ। र अहिले हामी व्यापक रूपमा यो डिप्लोयमेन्ट प्लान मा को तयारीमा हामी लागिराखेका छौँ र जुन एउटा विज्ञ समूह गठन भएको छ त्यो विज्ञ समूह त्यसमा लागेको छ र विभिन्न त्यसलाई सहयोग गर्नका लागि विभिन्न समितिहरू 8 समितिहरू बनेका छन्। ती समितिहरूले पनि आफ्नो ठाउँमा काम गरिराखेका छन् र अर्को कानुनी अडचनहरू नआओस् भनेर भोलि आकस्मिक रूपमा हामीले आएको जुन खोपहरू दर्ता आदिमा समस्या नहोस् भनेर नेपाल सरकारले अध्यादेश औषधि ऐन 2035 अध्यादेश मार्फत संशोधन गरिसकेको छ र भोलि हामीले खोप किन्नु पर्यो कोभ्याक्स सुविधाबाट आउने बाहेकको खोपहरू किन्नु पर्यो भनेदेखि आर्थिक समस्या नपरोस् भनेर आर्थिक सुनिश्चितताको लागि पनि हामीले त्यो काम गरिराखेका छौँ र भोलि खोपै किन्नु पर्दाखेरि नै आर्थिक समस्या पर्दैन। र अर्को भोलि कोभ्याक्स खोप आइसकेपछि कस कसले पाउने भनेर एउटा जोखिम तह निर्धारण गर्ने र त्यसलाई त्यही जोखिम तह निर्धारण गरेअनुसार खोप भोलि चरणबद्ध रूपमा लगाउने त्यो तयारी पनि हामीले करिब करिब अन्तिममा पुर्याइसकेका छौँ। र हामीले के भनेका छौँ भने हामीले ल्याउने खोपहरू कोभिड-19 विरुद्धका खोपहरू नेपाल सरकारले 4 मापदण्ड अथवा निर्देशन दिएको छ। जस्तो सुरक्षित र प्रभावकारी हुनु पर्यो, खोपको उपलब्धता हुनु पर्यो, कोल्ड चेन जुन चिस्यान भण्डारण हो नेपालका लागि उपयुक्त खालको कोल्ड चेन भण्डारणमा राख्न सकिने हुनु पर्यो र कम लागतको हुनु पर्यो भनेर क्याबिनेटले त्यो एउटा गाइडलाइन हामीलाई दिएको छ र त्यही अनुसार हामीले विभिन्न तथ्याङ्कहरू सूचनाहरू सङ्कलन गरिराखेका छौँ र नेपालमा आउने खोपहरू डब्लुएचओ पिक्यू वा डब्लुएचओले आकस्मिक रूपमा सूचीकृत गरेको प्रयोग आकस्मिक प्रयोगको लागि सूचीकृत गरेको वा उत्पादन भएको मुलुकमा को नियमनकारी निकायले त्यहाँ दर्ता गरेको र उनीहरूले प्रयोग गरेको वा अनि हाम्रो के भन्छ यो औषधि व्यवस्था विभागमा पनि दर्ता भएका खोपहरू हामीले ल्याउनेछौँ। खोपहरूको उपलब्धताको कुरो महत्त्वपूर्ण हो र बनिराखेका धेरै खोपहरू तेस्रो चरणमा छन् र 2 खोपहरू फाइजरको र मोडेनाको खोपहरू मात्रै त्यो केही मुलुकहरूले उनीहरू मुलुकहरूको नियमनकारी निकायहरूले प्रयोगको लागि स्वीकृति दिएको छ। त्यस कारणले धेरै खोपहरू बन्ने चरणमा छन् र उनीहरूको साइन्टिफिक सेफ्टी प्रोफाइलहरू आएको छैन। त्यस कारणले पनि अहिले दिन यही मितिमा भनेर हामीले भन्न सक्दैनौँ र हामी जहाँसम्म के आशावादी छौँ भने खोप सुरक्षित र प्रभावकारी खोपहरू छिटै आउनेछन्। सरकारले पहिला त खोप ल्याउनको लागि अब पहिला कोखसलाई दिने कति जनसङ्ख्यालाई दिने र त्यसलाई कति लाग्छ भनेर एउटा योजना बनाइसकेको छ। त्यो योजना अब मन्त्री परिषद पास भइसकेको छ। त्यसै गरेर अब खोप ल्याउँदाखेरिमा खोपमा भण्डारण गर्ने क्षमता के हो, कति थप्नुपर्छ भनेर त्यसको पनि आकलन भएर योजना बनिसकेको छ। त्यसको साथसाथै अहिले हामी चाहिँ यो खोप सम्बन्धी कार्ययोजना र कार्य सञ्चालन कसरी गर्ने, खोप आयो भने त्यसमा लाग्दैछौँ। त्यसको साथसाथै अब यो नयाँ भ्याक्सिन हो, यसलाई इमर्जेन्सी रेजिस्ट्रेसन चाहिन्छ, आउने बित्तिकै तत्काल यसलाई चाहिँ विधिमा दर्ता हुनुपर्छ। त्यसको लागि कानुन पनि संशोधन भइसकेको परिस्थिति छ। अहिलेसम्म त अब जुन केही 2 भ्याक्सिन मात्रै अब लाइसेन्सिङ भएको अवस्था छ, अरू पनि भ्याक्सिन आउँदैछन् र भ्याक्सिन लाइसेन्सिङ भइसकेपछि खरिद गर्ने प्रक्रिया पुरा हुन्छ। दोस्रो कुरो के छ भने हामीलाई कोभ्याक्सबाट जुन पाउने 20% जनसङ्ख्याको भ्याक्सिन छ त्यो चाहिँ
भ्याक्सिन डब्लुएचओबाट एप्रुभ भएपछि सिफारिस भएपछि आउने हो, त्यो प्रक्रिया अहिलेसम्म भएको छैन। अहिले विश्वमा दुईवटा भ्याक्सिनले मात्रै लाइसेन्स पाएको छ, एउटा हो मोडर्ना, अर्को गर्ने फाइजरको कम्पनीको हो। त्यसमा चाहिँ फाइजरकोलाई -70 भण्डारण गर्नुपर्छ, जुन पूर्वाधार हामीसँग छैन। यदि त्यही भ्याक्सिन ल्याउने हो भने पूर्वाधार बनाउनुपर्छ, त्यसको लागि 6 महिनादेखि 1 वर्ष ढिलो हुन्छ। तर मोडर्नाको -20 पायो भनेदेखि हामी अहिलेको हिसाबमा थोरै थोरै भ्याक्सिन आउँदा हामी चाहिँ कार्य सञ्चालन गर्न सक्छौँ। र त्योभन्दा पनि अहिले अरू पनि भ्याक्सिन 2-8 डिग्रीमा भण्डारण गर्ने अब औषधि गरे भ्याक्सिनहरू चाहिँ विकास भइरहेको छ, आउँदैछन्। यदि त्यो पायो भने नेपाल सरकारलाई धेरै सहज हुन्छ कार्य सञ्चालन गर्न। हाम्रो योजना बनेको छ, बजेटको तयारी भएको छ। अहिले हामीलाई पनि 48 अरबको 72% जनसङ्ख्यालाई चाहिँ 48 अरबको हामीले हिसाब गरेका छौँ। र हामीले कोभ्याक्सको लागि पनि हामीले दरखास्त दिइसकेका छौँ। त्यस्तै खोपको कोल्ड चेनको लागि पनि जुन हामीले गाविबाट पाउनुपर्ने सहयोग हो त्यसको लागि पनि एप्लिकेसन भइसकेको छ। र यी हिसाबले प्रिपरेसी काम तयारीका कामहरू पूर्ण रूपमा अगाडि बढिरहेको छ। र हामी जतिसुकै चाँडो तयार भएर बस्ने, खोप जब उपलब्ध हुन्छ तुरुन्तै लगाउने हाम्रो चाहिँ स्थिति हो। पहिलो चरणमा जब खोप कम आउँछ बढी जोखिम भएकालाई पहिला दिन्छौँ, त्यसमा सबभन्दा पहिला स्वास्थ्य कर्मी नै पर्छ। र अग्र स्तरमा बसेर सामाजिक दूरी राख्न नसक्ने मानिसहरूलाई दिन्छौँ, त्यसपछि गएर वृद्धहरूलाई 55 वर्षमाथिका सबैलाई दिन्छौँ।